नमस्कार, म अभिषेक लामिछाने यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। शेयर बजार सम्बन्धी हामीले भिडियोहरू हालिरहेका छौँ। यदि तपाईँहरूले हेर्नु भएको छैन भने हाम्रो च्यानल भिजिट गरेर सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। आज हामीले डिस्कस गर्नेछौँ बोनस सेयर र यसको भित्री रहस्यको बारेमा। बोनस भन्ने बित्तिकै हामी सबैलाई यो त फ्रीमा दिएको चिज हो, बोनसको रूपमा आएको चिज हो, यो त किन नलिने भन्ने कुराहरू हुन सक्छ। त्यही भएर आज हामीले यसको बारेमा भिडियो बनाउन गइरहेका छौँ। यो के हो त वास्तवमा र यसको भित्री कुरा के हो? बोनस शेयर इज नथिङ बट फ्री शेयर्स प्रोभाइडेड टु शेयर होल्डर्स बाई द कम्पनी एन्ड इट इज प्रोभाइडेड टु एक्जिस्टिङ शेयर होल्डर्स। भन्नुको मतलब यदि कुनै पनि कम्पनी राम्रो सिचुएसनमा छ, प्रफिट कमाइरहेको छ, त्यसको रिजर्भ होल्ड भएको छ राम्रो भने त्यो कम्पनीले आफ्नो शेयर होल्डर्सहरूलाई फ्री शेयर्स दिन्छ। भन्नुको मतलब त्यो शेयर होल्डर्सहरूलाई त्यो कम्पनीले पैसै नतिराइकन फ्रीमा शेयर्सहरू अझ थप शेयर दिन्छ। त्यसलाई नै हामीले बोनस शेयर भन्छौँ सरल भाषामा। र एक्जिस्टिङ शेयर होल्डर्स भनेको के हो त? त्यो कम्पनीको शेयर जुन मान्छेहरूले होल्ड गरिरहेका छन्। अब कति समय होल्ड गर्ने भन्दाखेरि यो पनि तपाईँको राइट इस्यु जस्तै तपाईँको बुक क्लोजर भन्दा एक दिन अगाडिसम्म जसले यो कम्पनीको शेयर किनेको छ त्यो कम्पनीले त्यो व्यक्तिहरू बोनस शेयरको भागीदार हुनुहुनेछ। अब बोनस शेयर पछि के हुन्छ त भन्दा अब बोनस आउने बित्तिकै अब सबैजनामा के हुन सक्छ भने बोनस शेयर पाइयो भनिसकेपछि यो त अभियसली हामीलाई बोनस हुन सक्छ भन्ने हुन्छ। तर यो कहिले पनि हुँदैन मार्केटमा। बोनस शेयर तपाईँले पाइसकेपछि प्राइस एडजस्टमेन्ट हुन्छ। यदि तपाईँले कुनै पनि कम्पनीको तपाईँको 30% बोनस पाउनुभयो, 30% बोनस पाउनु भन्नुको मतलब त्यो कम्पनीको तपाईँले तपाईँको आफ्नो कति होल्ड गर्नु भएको छ त्यसको 30% पाउनुभयो। अब त्यो भनेको तपाईँको 30% रिटर्न हुँदैन क्या। 30% तपाईँको फ्री सेयर हुँदैन, 30% तपाईँको फ्री मनी हुँदैन। त्यो भनेको के हुन्छ त भन्दाखेरि प्राइस एडजस्टमेन्ट भइसकेपछि तपाईँको जुन भ्यालुएसनमा किन्नुभएको थियो त्यति नै भ्यालुएसन भएर हुन्छ। त्यही भएर राइट सेयर पछि पनि तपाईँको प्राइस एडजस्टमेन्ट हुन्छ, बोनस सेयर पछि पनि तपाईँको प्राइस एडजस्टमेन्ट हुन्छ। र यो किन मान्छेहरू किन यसको लागि पछि पर्छन् त? आखिर सेम भ्यालुएसन हुने हो भने किन चाहिँ मान्छेहरू बोनस सेयर भनेर पछि पर्छन् त भन्ने कुरामा आज हामीले भित्री कुरामा गएर डिस्कस गर्छौँ। अब कस्तो खालको कम्पनीहरूले बोनस इस्यु गर्छ त? हाई प्रोबेबिलिटी अफ कम्पनी गिभिङ बोनस सेयर विल बी इफ कम्पनीज प्रफिट इज इन्क्रिजिङ। यदि कम्पनीले आफ्नो नेट प्रफिट बढाउँदै गएको छ र कम्पनीले आफ्नो रिजर्भ राम्रो मेन्टेन गर्दै गएको छ। रिजर्भ मेन्टेन गर्नु भन्नु मतलब के? पछि गएर तपाईँको शेयर होल्डर्सहरूलाई बोनसको रूपमा दिने अथवा कम्पनी एक्सपान्सन गर्ने। यदि गुड अमाउन्ट अफ रिजर्भ मेन्टेन भएको छ भने अनि त्यसपछि तपाईँको विगतमा चाहिँ तपाईँको रिसेन्ट तपाईँको इयर्समा चाहिँ बोनस दिएको छैन भने र राम्रो मेन्टेन भएको छ भने चाहिँ त्यसले तपाईँलाई बोनस सेयर दिने बढी प्रोबेबिलिटी हुन्छ। अब बोनस सेयर प्राइस एडजस्टमेन्ट भइसकेपछि चाहिँ के हुनसक्छ त भन्ने कुरामा हामी डिस्कस गरौँ। अब बोनस सेयर तपाईँले जुन भ्यालुएसनमा सेयर किन्नुभयो र बोनस पाउनुभयो, प्राइस एडजस्टमेन्ट पछि तपाईँको त्यही भ्यालुएसन हुन्छ। भनिसकेपछि मान्छे बोनस पाउँदैछौँ, यसले यति बोनस दिँदैछ भनेर किन त्यसमा चाहिँ होमिन जान्छन् त? किन त्यो कम्पनीको सेयर किन्छन् त भन्ने कुरामा चाहिँ प्राइस एडजस्टमेन्ट भइसकेपछि यदि कुनै पनि राम्रो कम्पनी, फन्डामेन्टल्ली राम्रो कम्पनीले तपाईँको बोनस सेयर इस्यु बोनस सेयर दिँदैछ भनेपछि मान्छेहरूले त्यो कम्पनीको बोनस पाउनको लागि बुक क्लोजर भन्दा अगाडि हानाथाप गरेर त्यो कम्पनीको सेयर किन्छन्। अब तपाईँको के हुन्छ त भन्दाखेरि प्राइस एडजस्टमेन्ट हुँदाखेरि त बोनस दिइसकेपछि प्राइस त्यो कम्पनीको मार्केट प्राइस झर्छ। मार्केट प्राइस झर्नु भनेको के हो भने नयाँ लगानीकर्ता अथवा आम लगानीकर्ता इन्भेस्टर्सहरूको लागि त्यो कम्पनीको प्राइस अझ एफोर्डेबल हुँदै जानु हो। भन्नुको मतलब यदि राम्रो कम्पनी, मानौँ एउटा तपाईँको नेपालको कुनै पनि एउटा राम्रो कम्पनीको लिउँ, नबिल ब्याङ्कको कुरा लिउँ। नबिल ब्याङ्कको अहिले मार्केट प्राइस 701 छ। यदि त्यो नबिल ब्याङ्कको प्राइस तपाईँले 300मा पाउनुभयो भने धेरै इन्भेस्टर्सहरूले नबिल ब्याङ्कलाई होल्ड गर्दैन त? तपाईँले नबिल ब्याङ्कलाई किन्नु हुँदैन त? 300मा आयो भने मैले नबिल ब्याङ्कलाई किन्दिनँ त, किन्छु। त्यो मानसिकता हामीमा छ। किन छ भने त्यो कम्पनी हामीले सस्तोमा पाइरहेछौँ, त्यो कम्पनीले हामीले अन्डर भ्यालुएसनमा पाइरहेछौँ भन्ने कुरा हाम्रो माइन्डमा हिट गरिरहन्छ र हामीले त्यो कम्पनीमा डिमान्ड बढ्दै जान्छ। हामीले त्यो कम्पनीको सेयर किन्छौँ अथवा धेरै लगानीकर्ताहरूले त्यस्ता किसिमका कम्पनीहरूमा राम्रो कम्पनीले बोनस सेयर दिँदैछ भने
त्यसपछिको मार्केट जुन त्यसको प्राइस झर्छ त्यसपछि त्यहाँ चाहिँ तपाईको के हुन सक्छ त लगानीकर्ताहरूको चाहिँ त्यहाँ के हुन्छ त डिमान्ड बढी हुन्छ। डिमान्ड बढी भइसकेपछि अभियसली प्राइस एडजस्टमेन्ट भइसकेपछि त्यो कम्पनीको सेयर प्राइस एडजस्टमेन्ट हुँदा ठ्याक्कै एक्ज्याक्ट भ्यालुएसनमा एडजस्ट हुन्छ र प्राइस एडजस्टमेन्ट भइसकेपछि चाहिँ तपाईँको के हुन्छ त बढ्दै गयो भने त्यहाँ चाहिँ तपाईँको बोनस किनेको फाइदा हुन्छ। त्यो भइसकेपछि मान्छेहरूले राम्रो कम्पनीले बोनस सेयर दिँदा अथवा त्यसलाई प्रपोज गर्दा त्यो कम्पनीको सेयर किन्नुको मतलब यो हो। भोलिको दिनमा प्राइस एडजस्टमेन्ट भइसकेपछि यसमा चाहिँ डिमान्ड बढेर यसको सेयर प्राइस इन्क्रिज हुन्छ र त्यो सेयर प्राइस इन्क्रिज भएको पछि मात्र मैले क्यापिटल गेन पाउँछु भन्ने जुन आशाले नै मान्छेहरूले बोनस सेयर किन्नु हो। बोनस भन्ने बित्तिकै कम्पनीले फ्रीमा दिएर त्यति नै प्रफिट हुने होइन। बोनस दिइसकेपछि प्राइस अभियसली एडजस्ट हुन्छ। तपाईँले जुन भ्यालुएसनमा किन्नु भएको थियो त्यही भ्यालुएसनमा एडजस्ट हुन्छ र त्यो एडजस्ट भइसकेपछि चाहिँ तपाईँको के हुन्छ त यदि कम्पनी फन्डामेन्टली राम्रो छ त्यो कम्पनीहरूलाई मान्छेले सस्तो देखे र यो चाहिँ किन्नुपर्छ भन्ने सोच्यो भने त्यो कम्पनीको डिमान्ड बढ्छ। डिमान्ड बढिसकेपछि प्राइस बढ्छ। त्यसरी मान्छेहरूले प्रफिट गर्न सक्छन्। एउटा एक्जाम्पल हेरौँ। कुनै पनि एउटा एभी भन्ने कम्पनी छ र त्यसले चाहिँ तपाईँको बोनस सेयर दिने डिसाइड गर्यो 10:3 को रेसियोमा डिसाइड गर्यो। भन्नुको मतलब 30% तपाईँको सेयरमा चाहिँ त्यसले बोनस दिने डिसाइड गर्यो। कुनै पनि कम्पनीको प्राइस 100,000 रुपियाँ छ भने अब त्यो कम्पनीको तपाईँले 100 किता होल्ड गर्नुभएको छ भने तपाईँको त्यसमा लगानी 1 लाख रुपियाँ लगानी। अब 30% तपाईँको त्यसले तपाईँलाई बोनस दिइसकेपछि त्यसमा तपाईँले कुनै पनि पैसा लगाउनु पर्दैन। 30% यदि तपाईँले 100 किता होल्ड गर्नु भएको छ भने 30 किता तपाईँलाई फ्रीमा आउँछ। यदि तपाईँले 1000 किता होल्ड गर्नु भएको छ भने 300 किता तपाईँलाई फ्रीमा आउँछ है। यदि तपाईँले 10 किता होल्ड गर्नु भएको छ भने 3 किता फ्रीमा आउँछ। यो फ्रीको सेयर हो। एउटा एक्जाम्पल हेरौँ। राइट सेयरमा तपाईँले फेस भ्यालु अथवा त्यसले तोकेको प्राइसमा किन्नुपर्ने हुन्थ्यो, सस्तो प्राइसमा पाउनुहुन्थ्यो अनि पछि मार्केट प्राइसमा बेच्न पाउनुहुन्थ्यो। बोनस सेयरमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँले फ्रीमा पाउनुहुन्छ। तर यसको मतलब यो होइन कि तपाईँले फ्रीमा पाउनुहुन्छ भन्नुको मतलब यो होइन कि तपाईँको त्यो फ्री हो। तपाईँको त्यो पुरै तपाईँको प्रफिट हो, पुरै तपाईँको रिटर्न होइन। त्यो भइसकेपछि अब के हो त वास्तविकता। अब तपाईँले बोनस पाउनुभयो 130 किता भयो। अब तपाईँले त्यो 130 किता 1000मा बेच्न पाउनुहुन्न ठ्याक्कै विदिन जुन दिन तपाईँले पाउनुभयो त्यो दिन 1000मा तपाईँले बेच्न पाउनुहुन्न। त्यहाँ चाहिँ तपाईँको के हुन्छ प्राइस एडजस्टमेन्ट हुन्छ। मूल्य समायोजन भन्छौँ हामीले। प्राइस एडजस्टमेन्ट हुन्छ र प्राइस कतिमा एडजस्ट हुन्छ त तपाईँको पहिलाको तपाईँको लगानी जति थियो तपाईँले 100 किता किन्दा तपाईँले 1 लाख रुपियाँ लगानी गर्नुभएको थियो भने अब तपाईँको 30 किता पाउँदा पनि तपाईँको लगानी त 1 लाख नै भएको छ। तर तपाईँले 30 एक्स्ट्रा सेयर पाउनुभयो भन्छ कि तपाईँको टोटल नम्बर अफ सेयर्स टोटल सेयरको क्वान्टिटी कति भयो त 130 भयो। भनेपछि तपाईँको कुल लगानी डिभाइडेड बाई तपाईँको के हुन्छ त तपाईँको नम्बर अफ सेयर्स भइसकेपछि त्यसमा चाहिँ तपाईँको के हुन्छ त त्यसरी प्राइस एडजस्टमेन्ट हुन्छ र तपाईँको त्यो 1000 रुपियाँको सेयर 769 रुपियाँमा यसरी एडजस्ट भएर ओपनिङ हुन्छ भन्ने यसको अराउन्डमा ओपनिङ हुन्छ। र अब यसमा प्रोबेबिलिटी के हुन्छ। यदि यो कम्पनी फन्डामेन्टली राम्रो छ, यदि यो कम्पनीको प्रफिट राम्ररी इन्क्रिज भइरहेको छ है, यदि यो कम्पनी यदि यो ब्याङ्क हो भने यसको ब्याड लोन छैन, यदि यो कम्पनीको तपाईँको रिटर्न अन इक्विटी राम्रो छ है, सबै कुराले मेन्टेन गरेको छ भने अब त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि यदि तपाईँले कुनै पनि महँगो सेयर अलिकति लो प्राइसमा पाउनु भने मानव कुनै पनि अब हामीले एउटा नर्मल एक्जाम्पलबाट लिउँ। यदि पनि तपाईँहरूले कुनै एउटा राम्रो ब्रान्डको लुगा तपाईँले सेलमा पाउनु भयो भने डिस्काउन्टमा पाउनु भने तपाईँलाई किन्न मन लाग्छ नि। हो त्यस्तै नै हो यो पनि। यो भनेको राम्रो तपाईँको ब्रान्डको सेयर तपाईँले डिस्काउन्टमा पाए जस्तो हुन्छ। बोनस पछिको एडजस्टमेन्ट राम्रो कम्पनीको सेयर डिस्काउन्टमा पाएको जस्तो हुन्छ बोनस पछिको एडजस्टमेन्ट। अनि बोनस पछिको एडजस्टमेन्टमा मान्छेहरूले त्यो कम्पनीको सेयर चाहिँ किन्न थाल्छन्। यही हो मौका, अब यसपछि आउँदैन भन्ने किसिमको कुराहरू हुन्छ। र त्यो भइसकेपछि मान्छेहरूले यसमा तपाईँको डिमान्ड बढ्दै जान्छ र डिमान्ड बढिसकेपछि यसको अभियसली मार्केट प्राइस बढ्छ। र हो यही देखेर मान्छेहरूले बोनस पाउनको लागि बुक क्लोजरभन्दा अगाडि मान्छेहरूले सेयर किन्छन्। र फेरि अर्को प्रोबेबिलिटी पनि हुन्छ, सधैँ तपाईँको बोनस पछि बढ्छ भन्ने छैन। बोनस पछि बढ्नको लागि के चाहिन्छ त मार्केट पनि अप ट्रेन्डमा चाहिन्छ, कम्पनी राम्रो हुनपर्छ, सबै कुरा हुन्छ। अब यदि तपाईँको यो कम्पनी राम्रो नहुँदा हुँदै यसले डिभिडेन्डको रूपमा बोनस इस्यु गरेको छ भने त्यहाँ तपाईँको प्राइस एडजस्टमेन्ट पछि घट्ने प्रोबेबिलिटी पनि हुन्छ, नघट्ने होइन, घट्ने प्रोबेबिलिटी।
त्यही भएर पहिला सुरुमा हामीलाई के जरुरी छ भने कम्पनी फन्डामेन्टली राम्रो छ कि छैन, कम्पनीको ब्यालेन्स सिट कस्तो छ, कम्पनीले कस्तो रिपोर्ट सार्वजनिक गरिरहेको छ, कम्पनी प्रफिट इन्क्रिज गरिरहेको छ कि नै, कम्पनीको ब्याड लोनहरू छ कि नै, कम्पनीले रिटर्न अन इक्विटी कस्तो दिइरहेको छ, यी सबै कुराहरू हेरेपछि र यदि त्यसपछि राम्रो प्रोस्पेक्ट हुँदाहुँदै मार्केट अप ट्रेन्डमा छ, मार्केटले राम्रो सिन दिइरहेको छ, त्यसपछि यो कम्पनीले एज अ डिभिडेन्डको रूपमा तपाईँलाई एज अ बोनस सेयर दिन्छ भने त्यहाँ चाहिँ तपाईँले बुक क्लोजर हुँदा अगाडि यो कम्पनीमा लगानी गरेर बोनस खाएर बोनस पछिको प्राइस एडजस्टमेन्ट पछिको प्राइस इन्क्रिजिङमा चाहिँ तपाईँले प्रफिट बुक गरेर मुनाफा कमाउन सक्नुहुन्छ। यसरी मान्छेहरूले मार्केटमा चाहिँ बोनसमा हानथाप गर्नुको मेन कारण यही हो। हामीले आज वास्तविकता बुझ्यौँ र तपाईँलाई यदि यो भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गर्न नबिर्सिनु होला र अझैसम्म पनि हामीहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई यति नै, हस्त, धन्यवाद।